नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मको हाम्रा सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेछु जुन यस प्रकार छ। र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने 148,380 जनाको टेस्ट भएको छ यो टोटल डे वानदेखिको। भने टोटल एक्टिभ केसेस 3,306 जना, यो 3,306 जना अहिले प्रेजेन्टली सिक्किममा एक्टिभ केसेसहरू हो। सो टोटल रिकभरी भएको केसेस 14,615 छ भने टोटल डेथ 281 डेथ भएको छ अनि आउट माइग्रेटेड 248। सो टोटल कन्फर्म केसेस आजसम्मको 18,450 पुगेका छ। सो यो हाम्रो टोटल कन्फर्म केसेस भयो। र आइसियुमा अहिले 16 जना एसटिएनएममा अनि सिआरएसमा 9 जना एडमिट छ। र आज तपाईँको एसटिएनएमबाट 4 जना अनि सिआरएसबाट 5 जना डिस्चार्ज भएको छ। सो एसटिएनएममा एट प्रेजेन्ट 131 जना एडमिट छ भने 10 जना मङ्गन हस्पिटलमा छ अनि सिआरएसमा 32 जना एडमिट छ। सो यस्तै प्रकारले कोभिड केयर सेन्टरको हाम्रो हेर्नु पर्यो भने 5 सेप्टेम्बर आज 13 जना डिस्चार्ज भयो, खेलगाउँबाट 1 जना भयो, लिङ्गताम इन्स्टिट्युटबाट 103 जना डिस्चार्ज भयो, आइटिआई माइनिङ सिसिसीबाट 3 जना भएको छ अनि रुम्तेक धर्मचक्रबाट 84 जना डिस्चार्ज भएको छ। सो पेड कोभिड केयर सेन्टरबाट कोही पनि भएन र हाम्रो होम आइसोलेसनदेखि आज को कतिजना भएन, साउथबाट कोही भएन, नर्थबाट 21 जना, वेस्टबाट 65, रुरल इस्टबाट 29 अनि अर्बन इस्टबाट 64 जना डिस्चार्ज भएको छ। सो यसो गर्दा आज 281 जना डिस्चार्ज भयो र 281 जना न्यू रिकभरीसम्म पनि जान्छ तपाईँको। र अहिले हामीले घरमा होम आइसोलेसनमा कतिजना मान्छेहरू हुनुहुन्छ पोजिटिभ भनेर भन्नुपर्दाखेरि साउथमा 256 जना, नर्थमा 114, वेस्टमा 597, रुरल इस्टमा 888 अनि अर्बन इस्टमा 372 जना हुनुहुन्छ। सो एक दिनमा 313 जनाले टेस्ट गर्यो, यसमा आरटिपिसिआरमा 38 जनाले गरेको थियो र यसमा 7 जना पोजिटिभ आयो, ट्रुनेटमा 8 जनाले गर्यो र पोजिटिभ 2 जना आएको छ, ऱ्यापिड एन्टिजेन टेस्टमा 267 जनाले गर्दा 27 जना पोजिटिभ आयो। सो यतिजनामा तपाईँको टोटल न्यू पोजिटिभ हाम्रोमा 36 जना हामीले देख्छ, 36 मात्र। तर यसमा हाम्रो सायद हाम्रो अहिले ल्याबहरू खुल्ला छ, टेस्टहरू हुँदैछ एसटिएनएममा पनि। सो कतिजनालाई यो याद भएन होला कि हाम्रो ल्याब खुल्ला छ भनेर, त अहिले त्यहाँ पनि वर्किङ आवर्सहरू बनाएको छ तपाईँको। सन्डे पनि तपाईँले गएर आफ्नो स्याम्पल दिन सक्नुहुन्छ, स्याम्पल त पहिलादेखि लिँदै थियो, अहिले टेस्ट पनि रन गर्न थालेको छ। सो जुन चाहिँ 36 जना टेस्ट पोजिटिभ आएको छ यसमा इस्टबाट 29 हो, वेस्टबाट 6, साउथबाट 1 हो, नर्थबाट कोही छैन। अनि हाम्रो पोजिटिभिटी रेट हेर्दाखेरि 11.5% हाम्रो सिक्किमको छ भने 79.2% रिकभरी रेट छ। सो त्यहाँदेखिको हामीले डिस्ट्रिक्ट वाइज हेर्दा इस्टको 10.3 पोजिटिभिटी रेट छ, वेस्टको 15.7, नर्थमा 0 छ अहिले, साउथको पोजिटिभिटी रेट 4.7% हुन्छ। तर टोटल हाम्रो 11.5% पोजिटिभिटी रेट छ। सो अब यहाँनिर जो पोजिटिभ आउनुभयो उहाँको डिटेल्स तपाईँको अगाडि म राख्न चाहन्छु। सो पोजिटिभ आउनु हुनेहरूमा एसटिएनएमबाट जो टेस्ट गर्नुभयो, सो 2 जनाको बिलो 500 सेप्टेम नियर पुलिस बराक भनेर एड्रेस दिनुभएको छ भने 1 जनाको सोमबारे नियर लुई ग्यान जुनियर हाई स्कुल दिनुभएको छ, 1 जना देउराली नामडोङ जङ्सन दिनुभयो भने, 1 जना बुसुक 9 माइल, 1 जना तादुङ निवासीको फोन अनएभाइलेबल आउँछ, उहाँ 48 इयर्स ओल्ड मेल हुनुहुन्छ। सो कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् 102108 को माध्यमबाट, अन्यथा फेरि हामीले भोलि तपाईँको नाम हामीले यहाँनिर सार्वजनिक गर्नुपर्ने हुन्छ। 1 जना अप्पर तातङ चेन बिलो वेस्टमन सिनियर सेकेन्डरी स्कुल निवासी हुनुहुन्छ, 2 नेटमा पोजिटिभ आउने 1 जना रानीपुल निवासी सिआरएसबाट आउने, एसटिएनएमबाट आउने 1 जना डिक्चु निवासी हुनुहुन्छ। सो ऱ्यापिड एन्टिजेन टेस्टमा पोजिटिभ आउनेमा सिआरएसको पहिला हेर्दा 1 जनाले साङखरा नियर प्राइमेरी स्कुल, 1 जनाले 5 माइल तादुङ बिलो हाउसिङ, 2 जनाले बोरियाकप वेस्ट, 1 जनाले देउराली नियर फिस सप, 1 जनाले नियर राई मन्दिर राङका, 1 जनाले अदमपुल दिनुभएको छ। वेस्टको अन्डरमा हेऱ्यो भने तिङलिङ 1 जना, लोअर चुम्बुङ 2 जना, देन्ताम 1 जना, खाण्डु वेस्ट 1 जना, खङ्गाल 1 जना, साउथको अन्डरमा पाबोङ 1 जना, इस्ट रुरलको अन्डरमा बागेकोला 1 जना, जुब्ली लाइन सिङताम 2 जना, एनएचपिसी लिङ्कुटार 1 जना, नियर तारपिन स्कुल रिनक 1 जना, कुपुप नियर पुलिस चेक पोस्ट 2 जना, कुपुप नियर सिएनटी पोस्ट 2 जना, पाचे सामसिङ 2 जना, अनि 2 जना तर रम्फू चेक पोस्टमा पोजिटिभ आउनु भएको छ, वेस्ट बङ्गालको हुनुहुन्छ र 2 जनालाई तपाईँको पुसब्याक गरेको छ, उहाँहरू फर्केर जानुभयो पोजिटिभ आएपछि। सो त्यहाँदेखिको यो हाम्रो 36 वटा आँकडा जुन चाहिँ छ आरटिपिसिआरमा 7, ऱ्यापिड एन्टिजेन टेस्टमा 27 अनि ट्रुनेटमा 2 जना को कम्प्लिट यहाँ हुन्छ। सो तपाईँहरूको अगाडि फेरि यो हिजो को उयो भएको छ भन्ने कुरा तपाईँहरूको राख्नु पर्दा, फेरि हामीले हिजो 2 जनाको नाम यहाँनिर भनेको थिएँ कि उहाँहरू अनएभाइलेबल हुनुहुन्छ, रङ नम्बर हुनुहुन्छ भनेर। सो त्यसले गर्दा 1 जनाको हामीले आज कन्ट्याक्ट गरेको थियो, घरमै त्यहाँ एरियामा गएर खोज्दा पनि भेटाएन।
सो एकजना हुनुहुन्छ पेमा ग्याल्छेन 55 वर्षको पुरुष सिच्चे निवासी, अर्को हुनुहुन्छ सोबिन तामाङ 32 वर्षको पुरुष लोअर तातङचेन। सो पेमा ग्याल्छेन 55 इयर्स ओल्ड मेल फ्रम सिच्चे, सोबिन तामाङ 32 इयर्स ओल्ड मेल फ्रम लोअर तातङचेन। सो तपाईहरुको हामीले यहाँनिर कन्ट्याक्ट गर्न सकेको छैन र एकजना फेरि आज पनि हामीले ट्राई गर्दा भेटाएन। सो उहाँ हुनुहुन्छ ऱ्याप टेस्ट आउनु भएको एसकेएनएम हस्पिटलबाट सीता मुखिया 31 वर्षको महिला बुर्तुक निवासी। सो सीता मुखिया 31 इयर्स ओल्ड फिमेल फ्रम बुर्तुक। सो उहाँ तीनजनाले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् या नजिकैको आशालाई तपाईँले कन्ट्याक्ट गरिदिनुहोस्, आफ्नो डिटेल्स दिनुहोस्। तपाईँले हामीले तपाईँको प्राइमेरी कन्ट्याक्ट, त्यहाँदेखि तपाईँलाई दबाई दिनुपर्ने हुन्छ, प्राइमेरी कन्ट्याक्टको लागि भन्नुपर्ने हुन्छ, त्यहाँदेखि कन्टेनमेन्टको लागि भन्नुपर्ने हुन्छ, तपाईँलाई गाइडलाइनहरू दिनुपर्ने हुन्छ। सो यो सबैले तपाईँले एकखेप याद गरिदिनुहोस्, एकखेप तपाईँले हामीलाई पनि कन्ट्याक्ट गरिदिनुहोस्। सो अरू कसलाई भेट्नु भएन 102-108 पनि हामीलाई अहिले फोन गरेर तपाईँले भन्नु सक्नुहुन्छ। सो यो कन्डिसन छ। सो त्यहाँदेखिको अर्को कुरा म तपाईँहरूको यहाँनिर एउटा ध्यान आकर्षित गर्न चाहन्छु कोभिड केयर किटपट्टि। सो कोभिड केयर किट एउटा राम्रो हाम्रो सम्माननीय मुख्यमन्त्रीको पहल बाट यो दबाईको हाम्रो वितरण अहिले भइरहेको छ। र यो वितरण चाहिँ कसले गर्छ भन्दाखेरि फिल्ड लेभलमा हाम्रो आशा वर्कर्सले गर्छ। जब उहाँहरूकोमा रिपोर्ट आउँछ कि तपाईँहरू पोजिटिभ आउनुभयो भनेर तपाईँहरूलाई दबाई पुऱ्याएर दिन्छ उहाँहरूले। तर यहाँनिर एउटा कुरा म एकदमै क्लियर गर्न चाहन्छु, कोभिड केयर किटमा जुन चाहिँ दबाई छ त्यो चाहिँ इट इज ओन्ली फर कोभिड पेसेन्ट, यो चाहिँ मात्र हाम्रो कोभिड पेसेन्टको लागि हो। तर खबर आएको जुन चाहिँ छ हाम्रो फिल्डबाट प्राइमरी कन्ट्याक्टले पनि माग्नु हुँदो रहेछ कोभिड केयर किट। सो त्यो तपाईँहरूले गर्नु भएन। अर्को कुरा, कसैले फेरि दुईटा बट्टा माग्नु हुँदो रहेछ, मेरो दबाई सक्यो फेरि एक बट्टा दिनुहोस् भन्दो रहेछ, हेर्नुहोस्, त्यो पनि तपाईँहरूले गर्नु भएन। कोभिड केयर किटमा जे जे मेडिसिन छ यो चाहिँ तपाईँको ओन्ली फर प्राइमरी पोजिटिभ पेसेन्ट, कोभिड पोजिटिभ भएर घरमा आइसोलेसन गरेकोलाई मात्र हो। कोभिड केयर सेन्टर जाँदाखेरि कोभिड केयर सेन्टरमा उहाँहरूलाई अटोमेटिक त्यहाँनिर रक्तसापहरू जो चेक गर्नुहुन्छ, हाम्रो नर्सिङ स्टाफ प्यारामेडिकल स्टाफ उहाँहरूले दबाई दिनुहुन्छ। सो यो कुरा एकदम क्लियर गर्नुहोस् कि तपाईँहरूले यो दबाई खानु भएन, अन्यथा यो दबाईको अरू साइड इफेक्ट पनि तपाईँलाई हुनसक्छ। सो यो तपाईँले कुरा बुझिदिनुहोस्। यदि तपाईँले अरू माध्यम कहीँबाट आशाको माध्यमबाट नभएर अरू माध्यमबाट दबाई पाउनु भएको छ र आशाले पनि दबाई लिएर आएर तपाईँलाई सोद्धाखेरि तपाईँकोमा छ भने तपाईँले अगाडि नै क्लियर गरिदिनुहोस्, या तपाईँलाई आशालाई दिएर गयो या अरू माध्यमबाट फेरि तपाईँकोमा दबाई आउँदैछ भनेपछि तपाईँले कुरा क्लियर गरेर दबाई लिनु भएन। एकजनाको लागि एक बट्टा हो, त्यो एक बट्टाको एउटा कोर्स हुन्छ, डबल कोर्स गर्नु हानिकारक हुनसक्छ, यो तपाईँले याद गरिदिनुहोस्। अनि अर्को कुरा, हाम्रो अहिले सेकेन्ड वेभ चलिरहेको छ, फर्स्ट वेभको सकियो भन्दैछ, सेकेन्ड वेभ चल्दैछ, थर्ड वेभ आउने कुरा पनि धेरै हामीले यो राज्य स्तरमा पनि कतिवटा डिस्कसन भएको हेर्नु सक्छ। र यहाँ हाम्रो सिक्किममा पनि हामी एकदमै यसमा प्रिपेरेसनमा लागिरहेको छ। हाम्रो तलनिर लजिस्टिकहरू के छ एसटेनमा त्यो सबै पनि मिलाउँदैछौँ। सो हामी प्रिपेयरबाट बस्दैछौँ। र म तपाईँलाई एउटा कुरा ज्ञात गराउन चाहन्छु, यहाँनिर थर्ड वेभ जुन चाहिँ यहाँनिर दिग्गजहरूले डक्टर्सहरूले रिसर्च गर्नेहरूले भन्नु हुँदैछ कि यो थर्ड वेभ चाहिँ नानीमा हुनसक्छ, किन हुनसक्छ तपाईँले यो कुरा बुझिदिनुहोस्। पोहोरको तपाईँले हेर्नुहोस्, ज्यादा उमेर माथिमा थियो भने योपालि तपाईँको त्यो उमेरमा ज्यादा भएन र कुनै पनि डेथ पनि त्यो उमेरमा ज्यादा भएन, हुँदै भएन होइन, कम्ती भयो। तर एउटा कुरा, लास्ट इयरभर उहाँहरूकोमा यो एन्टिबडी डेभलप थियो या अथवा योपालि भ्याक्सिनेसन गऱ्यो 45 अब होला त्यसले गर्दा उहाँहरू प्रोटेक्सन पायो, बट 25 लिएर 44 वर्षसम्मको टोटल जति पनि पोजिटिभ भएको लगभग 50% उहाँहरू पोजिटिभ हुनुहुन्थ्यो। तर अब हेर्नुहोस्, 18 अब 44 वर्षसम्मको भ्याक्सिन लगाउने कार्य सुरु भइसकेको छ र सबैजनाले बिस्तारै सबले भ्याक्सिन पाउनेछ। अहिले हाम्रो भ्याक्सिनेसन टिम गाउँ गाउँमा गएर पनि भ्याक्सिन लाउँदैछ, पिएचएससी लेभलमा गएर भ्याक्सिन लगाइरहेको छ। तपाईँले त्यहाँ सोध्नु सक्नुहुन्छ हाम्रो आशाकर्मीहरूलाई, आँगनबाडी पञ्चायतहरूलाई, त्यहाँ गएर त्यसको उयो ल्याउन सक्नुहुन्छ। तर एउटा कुरा बुझिन्छ, सबैजनाले तपाईँको भ्याक्सिन लगाइसकेपछि अब भ्याक्सिन नलाउने चाहिँ हाम्रोमा को रहन्छ, यो तपाईँले कुरा क्लियर बुझिदिनुहोस्। 18 मुनिको रहन्छ। सो 18 मुनिकोलाई तपाईँको थर्ड वेभले इफेक्ट गर्नु सक्छ। तर इफेक्ट चाहिँ कसरी हुन्छ, उहाँहरू घर बसिरहेको छ, घर बसी बसी त हुँदैन नि त। हेर्नुहोस्, यहाँनिर दुई तिनवटा कारण हुनसक्छ। एक नम्बर कारण के हो भन्दाखेरि घरबाट बाहिर कामको लागि को जान्छ, हामी जान्छ नि त, आमा बाउहरू जान्छ, घरको मान्छेहरू बाहिर जान्छ, नानी त जान्दैन नि। त्यसले गर्दा हामीले भाइरस कन्ट्र्याक्ट गर्नु सक्छ,
घर हामी त भ्याक्सिनेटेड हामीलाई त्यति इफेक्ट पनि आउँदैन, सिम्टम्स पनि ज्यादा आउँदैन, तर हामी क्यारियर हुन सक्छ नि। हामी घर आउँछ, हामीले याद गरेन, हामीले सेनिटाइजेसन मेन्टेन गरेन, हामीले नुहाइधुवाइ गर्ने काम गरेन, हाइजिन मेन्टेन गरेन, भनेपछि के हुन्छ, त्यो भाइरस हामीले नै लगेर हाम्रो नानीहरूलाई दिन्छ। किन पोहोरको एक्जाम्पल लिनुहोस्, घरमा बुढापाकाहरू पोजिटिभ भयो भनेर हुँदैनन् घरमा राखेको, तर उहाँले कसरी भेटायो, हामीले नै लगेर दियो नि त उहाँलाई। यस्तै प्रकारले यहाँ पनि त्यही कन्डिसन हुँदैछ। सो यो हुनसक्छ। अर्को कुरा हेर्नुहोस्, अहिले स्कुल बन्द छ, उहाँहरूको अनलाइन टिचिङ हुँदैछ, नानीहरू घरमा बस्नु पर्यो नि त, तर पनि नानीहरू तपाईँले बाहिर छोड्नु भएको छ, नानीहरू खेलिरहेको छ, ग्रुप बनाएर गेम खेल्दैछ, के गर्दैछ, हेर्नुहोस्, यो पनि एउटा डेन्जरस कुरा हो। र कतिजना आज पनि जस्तो लकडाउन खुलेपछि धेरैजना मान्छेहरू नानी लिएर एमजी पार्कमा डुल्नु हुँदैथ्यो। सो यो कारणले गर्दाखेरि अलिकति तपाईँले बुझिदिनुहोस् किन तपाईँलाई बिमारी लाग्नु सक्ने रहेछ भनेर। सो यो कारणले गर्दाखेरि थर्ड वेभमा इफेक्ट हुन सक्छ नानीहरूलाई भन्ने कुरा छ। सो हुनसक्छ हामीले भन्दैछ है तपाईँको। सो यो कारणले गर्दा तपाईँहरू सबैले याद गरिदिनुहोस्, यो पहिला र यो पालिको वेभमा एउटा डिफरेन्स हेर्नुहोस्। पहिला एकजना बिमारी थियो भने घरमा हतपत अरू पोजिटिभ भएको थिएन नि, तर यसपालि एकजनालाई पनि तपाईँको पोजिटिभ हुँदा घरमा दसजना छ भने लगभग छदेखि आठजनालाई तपाईँको यहाँनिर ग्रसित गर्दैछ, छजना छ भने चारजनासम्मलाई ग्रसित गर्दैछ, यो अथवा सबैजना फ्यामिली मेम्बरलाई पोजिटिभ हुँदैछ। सो यो खालके तपाईँले कुरा याद गरिदिनुहोस्। अनि अर्को कुरा, यो थर्ड वेभको भयो, अर्को कुरा हेर्नुहोस्, लकडाउन खोल्यो, लकडाउन खोल्नुको मतलब जति रेस्ट्रिक्सन्समा छ हामी चल्दैछ, यसमा तपाईँले याद गरिदिनुहोस्, किनकि अहिले हामी अलिकति हल्का हुन्छ, इजी हुन्छ, हामी बाहिर जान्छ, हामीले भन्दा बल्ल बल्ल लकडाउन खोल्यो भन्छ, तर भाइरसले पनि सोच्दै होला नि, बल्ल बल्ल लकडाउन खोल्यो, अब मैले भेट्छु भन्नु पनि सक्छ। सो त्यसले गर्दा हामी सबैजना सतर्क हुनुपर्छ, कोभिड एप्रोप्रिएट बिहेभियर भन्छ यो फलो गर्नुपर्छ, ना कि मान्छेले कतिले गरे जस्तो कोभिड अभ्युसिभ बिहेभियर गर्नु हुँदैन, यो कुरा हामीले याद गर्नुपर्छ। हेर्नुहोस्, मास्क सही प्रकारले सही तरिकाको मास्क लगाए भने प्रोटेक्सन राम्रो छ, हात साबुन पानीले बारम्बार धुनु पर्ने, आँखा नाकमुख छुनेदेखि बाँच्नु पर्ने, अनि फिजिकल डिस्टेन्सिङ जति शब्द राख्नु सक्ने राख्नु पर्ने हुन्छ। सो यो हामी सबैजना फलो गरौँ, हामी सबैजना बाँचौँ। सिम्टोमेटिक आएको खण्डमा टेस्ट गर्न आउनुहोस्, त्यहाँदेखिको पोजिटिभको कन्ट्याक्टमा अनि आफूलाई आइसोलेट गर्नुहोस्। हेर्नुहोस्, हाम्रोमा यस्तो खबर आउँदैछ, अब तपाईँहरू टेस्ट गर्न आउनुभयो, टेस्ट गरेर फेरि बजार घुम्नुभयो, कहाँ जानुभयो, कहीँ कसैको घरमा गएर धेरै प्राइमेरी कन्ट्याक्ट बढ्दैछ, यस्तो हुनु भएन। सो जुन चाहिँ पनि कन्ट्याक्ट ट्रेसिङ टिमले तपाईँलाई फोन गर्दछ, उहाँलाई भन्नुहोस्, तपाईँहरूले भनिदिनुहोस्, उहाँले सोध्दैछ तपाईँहरूलाई प्राइमेरी कन्ट्याक्ट मेरोमा यो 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 छ। सो प्राइमेरी कन्ट्याक्ट छ भनेपछि हामीलाई लिस्ट दिनुहोस्, हामीले तपाईँको अर्को जग्गामा टेस्ट गराइदिन्छ, हामीले अर्को एउटा लोकेसन बनाएको छ। सो त्यो हिसाबले गान्तोकमा हुन्छ, अरू जग्गामा पनि तपाईँको हुँदैछ। सो यो प्रकारले काम गर्नुपर्ने हुन्छ हामी सबैजनाले। सो हामी सबैजना विचार गरौँ, हामी सबैजनाले याद गरौँ, कस्तो प्रकारले बाँच्नुपर्ने हामी विचार गरौँ, अनि धेरैभन्दा धेरै छिटो हामी तपाईँलाई एउटा डाटा पनि हामी राख्छौँ, नानी कतिजना भएछ, ठुलो कतिजना भएछ, कति कति एज ग्रुपमा कतिलाई पोजिटिभ भएको रहेछ भन्ने कुरा पनि हामी तपाईँको अगाडि राख्छौँ। सो यो कुराहरू पनि तपाईँले बुझिदिनुहोस्। र जुन चाहिँ कुरा अघि थर्ड वेभको बारेमा भने, त्यो कुरा सबैले याद गरिदिनुहोस्, मनमा अलिकति राखिदिनुहोस्, अनि अरूलाई पनि भनिदिनुहोस्। र तपाईँसम्मको लागि सबैजना सुरक्षित बसिदिनुहोस्, तपाईँ एक एकजना सुरक्षित बस्यो भने घर परिवार सुरक्षित बस्छ, घर परिवार सबैको सुरक्षित बस्यो भने हाम्रो गाउँसमाज सुरक्षित हुन्छ, अनि अन्तमा गएर हाम्रो प्यारो राज्य सिक्किम, हाम्रो मातृभूमि सुरक्षित बस्छ अनि कोभिड मुक्त हुनसक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।